निर्वाचनको सङ्घारमा सिङ्गै देश एउटा अभियानमा लागेको बेलामा उनको आकस्मिक निधन भयो र सिङ्गै देश पनि उनी 36 वर्ष मात्रै बाँचे जस्तो लाग्दैन। उनी 36 वर्षभन्दा एउटा पूर्ण जीवन उनका सबै तितामिठा अनुभव प्रकाश दिए। त्यो उमेरमा सबै अनुभवहरू असाध्य राम्रा, उसले हासिल गरेका अनुभवहरू, उनले दिएका योगदानहरू हेरे भने त्यो 36 वर्षमा सामान्यतै पुरा गर्न सकिने खालका छैन र कहीँ स्थिर भएर पढ्न सक्ने वातावरण बनेन। युद्धमा गइसकेपछि युद्धको परिस्थितिसँग नजिकबाट हेर्ने, बुझ्ने, लिडरसिपको सुरक्षा गर्ने क्षेत्रको अनुभव पनि प्रकाश दियो। छोटै उमेरमा गरे, छोटै उमेरमा जीवनका सबै तिता मिठा अनुभवहरू म अहिले यसको व्याख्या गर्न सम्भव पनि देख्दिनँ र आवश्यक पनि ठानेको छैन। र देश विदेश पनि छोटै अवधिमा उनले देश विदेशका अनुभवहरू पनि हेर्ने, बुझ्ने, अध्ययन गर्ने पाए र हुँदा देशकै नेतृत्व गर्ने ठाउँमा बसेर बडो परिपक्व ढङ्गले प्रधानमन्त्री कार्यालयलाई समर्पणको भावका साथ हामी लागि परौँ, यो प्रतिष्ठानले यस्तै राम्रा कामहरू गर्दै जाओस्। जन्म जयन्तीको अवसर पारेर अलि सकारात्मक र रचनात्मक सन्देशमूलक यो सम्मान कार्यक्रम आयोजना गरेकोमा र त्यस मार्फत एउटा सन्देश प्रवाह गर्ने जमर्को गरेकोमा मलाई हुन त सामान्य सल्लाह त यो प्रतिष्ठान गठनका सन्दर्भमा, यो कार्यक्रम आयोजनाका सन्दर्भमा मसँग थोरै गरिएको थियो, तर यसको समग्र योजना निर्माण गर्ने, दृष्टिकोण निर्माण गर्ने कुरामा बिना मगर र अन्य प्रतिष्ठानका सदस्यहरूकै मुख्य भूमिका हो। मेरो एउटा सामान्य सल्लाह दिने भन्दा खासै भूमिका मेरो रहेको होइन, तर आज कार्यक्रम यहाँसम्म आइपुग्दा जसरी आयोजना भएको मैले महसुस गरेँ र जसरी एउटा सङ्केत गरियो त्यो निकै सराहनीय छ। यस अर्थमा प्रतिष्ठानका अध्यक्ष बिना मगर अनि यसमा संलग्न गङ्गा दाहाल र अरू सबै पदाधिकारीहरूलाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। आज यो पहिलो कार्यक्रमको रूपमा आयोजित भयो, आउने दिनमा अझ बढी रचनात्मक, अझ बढी सृजनात्मक, अझ बढी सन्देशमूलक काम यसले गर्दै जानेछ भनेर म आशा पनि व्यक्त गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। र आज सम्मानित हुने व्यक्तित्वहरू, खास गरी पर्वतारोहणसँग सम्बन्धित जो व्यक्तित्वहरू छनौट गर्नुभएको छ, छनौट समितिका तर्फबाट म छनौट समितिले गरेको छनौटको लागि पनि समितिका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरू जसको आफ्नो विशिष्ट योगदान यो क्षेत्रमा, पर्वतारोहणको क्षेत्रमा र पर्वतीय पर्यटनको विकासको क्षेत्रमा योगदान रहेको छ भन्ने कुरा हामी सबैले यहाँ देख्यौँ पनि र बुझ्यौँ पनि, त्यसको लागि आज सम्मानित हुने सबैलाई पनि म हार्दिक बधाई पनि भन्न चाहन्छु र आउने दिनमा अझ ठुला र राम्रा सफलताको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझ त्यसमा पनि कोरियन नागरिक, अब नाम भन्न त अप्ठ्यारो हुन्छ, हामीलाई सम्झिन पनि अलिकति समय लाग्छ, तर उहाँले नेपालमा झन्डै 34 वर्ष बिताएर नेपालका 8000 भन्दा माथिका हिमालहरू पटक पटक आरोहण गर्नुभएको र त्यस अर्थमा पर्वतारोहणको क्षेत्रमा र पर्यटन विकासको क्षेत्रमा उहाँले पुर्याएको योगदान त अतुलनीय रहेको छ। त्यसको साथै उहाँले शिक्षाको क्षेत्रमा र नेपाली समाजको रूपान्तरणको निम्ति, विकासको निम्ति उहाँले पुर्याएको योगदान पनि हामी सबैको निम्ति बडो चाहिँ ध्यान दिन योग्य, आत्मसात गर्न योग्य यस्ता पनि व्यक्तित्वहरू हुँदा रहेछन्।
भन्ने कुरा एउटा प्रेरणा लिनु पर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। म उहाँलाई विशेष रूपले बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँ नेपालको सच्चा मित्र हुनुको रूपमा म तपाईँलाई सम्मान पनि गर्न चाहन्छु। अब अरू धेरै मैले अहिले भन्नु छैन, अहिले बोल्ने सबै साथीहरूले विभिन्न पार्टीका प्रतिनिधि र अन्तिममा माधव नेपालजीसम्म आइपुग्दा प्रकाशको बारेमा धेरै कुरा यहाँ प्रस्तुत भएका छन्। म उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु तपाईँहरूको चाहिँ ऊर्जाशील र प्रेरणाप्रद वक्तव्यको लागि। अब प्रकाशको बारेमा मैले अहिले धेरै भन्नु छैन, उनी 36 वर्षको छोटो उमेरमै भनौँ अल्पायुमै उनको निधन भयो। त्यसले परिवार पार्टी र देशैलाई पनि, किनकि इतिहासमा पहिलोचोटि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा सिङ्गै देश एउटा अभियानमा लागेको बेलामा उनको आकस्मिक निधन भयो र सिङ्गै देश पनि स्तब्ध भयो र अहिले यहाँसम्म आइपुग्दा हामी सबैले के अनुभूत गर्न सक्छौँ भने प्रकाशको मृत्यु त 36 वर्षको अल्प आयुमै भयो, तर 36 वर्षमै उसले हासिल गरेका अनुभवहरू, उनले दिएका योगदानहरू हेऱ्यो भने त्यो 36 वर्षमा सामान्यतै पुरा गर्न सकिने खालका छैन। बचपनदेखि नै उसको पढाइ लेखाइको स्थिति पनि मेरो भूमिगत जीवनसँगै, स्कुलैहरू कैयौँ स्कुल सारिएका छन् र कहीँ स्थिर भएर पढ्न सक्ने वातावरण बनेन। युद्धमा गइसकेपछि युद्धको परिस्थितिसँग नजिकबाट हेर्ने, बुझ्ने, लिडरसिपको सुरक्षा गर्ने र युद्धमा आफै सहभागी हुने एउटा विचित्रको अनुभव पनि प्रकाशले छोटै उमेरमा गरे अनि शान्ति प्रक्रियामा आउँदाखेरिका अनुभव पनि, नितान्त नयाँ अनुभव पनि उनले नजिकबाट हेर्ने, बुझ्ने मौका पनि पाए र देश विदेश पनि छोटै अवधिमा उनले देश विदेशका अनुभवहरू पनि हेर्ने, बुझ्ने, अध्ययन गर्ने पाए। र मैले भन्न के खोज्छु भने 36 वर्षकै उमेरमा जीवनका सबै तिता मिठा अनुभवहरू म अहिले यसको व्याख्या गर्न सम्भव पनि देख्दिनँ र आवश्यक पनि ठानेको छैन। एउटा पूर्ण जीवन हुनको निम्ति मान्छेले जे जस्ता अनुभव गर्नुपर्दछ, राजनीति, समाजसेवा, प्रेम, विवाह, परिवार, आधुनिक प्रविधि, आइटी, सबै क्षेत्रमा र अन्तिममा म दोस्रोचोटि प्रधानमन्त्री हुँदा देशकै नेतृत्व गर्ने ठाउँमा बसेर बडो परिपक्व ढङ्गले प्रधानमन्त्री कार्यालयलाई सफल पार्नको लागि गरेका योगदानसम्म हेर्दा मलाई उनी 36 वर्ष मात्रै बाँचे जस्तो लाग्दैन। उनी 36 वर्षभन्दा एउटा पूर्ण जीवन, उनका सबै तितामिठा अनुभव प्रकाशले त्यो उमेरमा सबै अनुभवहरू असाध्य राम्रा, सफलताका, कमजोरीका पनि अनुभव, तिता पनि अनुभव, मिठा पनि अनुभव सबै सँगालेर राष्ट्रिय पनि अनुभव, अन्तर्राष्ट्रिय पनि अनुभव, प्राविधिक अनुभव, युद्धका अनुभव, राजनीतिका अनुभव, यी सबै अनुभवहरू त्यति छोटो उमेरमा बोध गर्ने र आफूलाई परिपक्व बनाएर देश र जनताको निम्ति समर्पित गर्ने र हुँदा हुँदा उनले सगरमाथा आरोहण गर्ने जस्तो भौतिक रूपले निकै नै कष्टसाध्य काममा पनि उनैको, मैले त सुरुमा पत्याएको थिइनँ, त गाह्रो कुरा छ भनेर, तर उनको एकचोटि कमिटमेन्ट गरेपछि त्यसमा जे जस्तो परे पनि लागिराख्ने एउटा गुण थियो उनको र त्यही गुणअनुसार अन्य साथीहरू, यहाँ मैले धेरै साथीहरू देखेकै छु, सबैको पनि प्रेरणा सहयोग भयो र सबैलाई पनि उनले प्रेरित गर्ने र भौतिक वातावरण बनाएर त्यसमा पनि एउटा सफलता हासिल गर्ने भनेको एउटा पूर्ण जीवन चाहिँ प्रकाशले बाँचेरै गएको जस्तो लाग्छ।
हामीले हेर्दा त अलिक छोटै अल्पायुमै गए भन्ने जस्तो देख्छौँ, तर उनले गरेका अनुभव अनुभूति र कामहरू हेर्दा एउटा पूर्ण जीवन एउटा मान्छेले गर्न सक्ने जति सबै काम गरेर गएको जस्तो मैले महसुस गर्छु। अझ अन्तिममा उनी जाँदा जाँदै हृदयघात भएर मृत्युवरण गरे पनि मृत्युवरणमा पनि पार्टीलाई देशलाई आन्दोलनलाई सहयोग गर्ने भावना अन्तर्निहित भएको अनुभूत मैले गर्छु। म जुन परिस्थितिमा त्यति बेला थिएँ त्यो परिस्थितिमा यस अर्थमा उनको जीवन पूर्ण जीवन हो भन्ने मेरो ठम्याइ छ र उनका राम्रा गुणहरू राम्रा पक्षहरूलाई देश र जनताको निम्ति सदुपयोग गरिराख्ने जिम्मेवारी हामी सबैको छ। यहाँ आज यो सम्मान कार्यक्रममा विभिन्न राजनीतिक दलका प्रतिनिधि नेता साथीहरू आएर अनि पर्वतारोहणसँग सम्बन्धित पर्वतारोहण मार्फत पर्यटनको विकासमा योगदान गर्ने र अनि राजनीतिक र सामाजिक रूपान्तरणको काममा लागेका तपाईँ सम्पूर्ण महानुभावहरू जुन सहृदयताका साथ जुन आत्मीयताका साथ र भरोसाका साथ हामीलाई प्रेरित गर्ने र प्रकाशका राम्रा कामहरूलाई समर्थन र सहयोग गर्ने सद्भावको साथ आउनुभएको छ, म यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ